Everyone, it's me कृपस कतिवटा फ्रम pointzero. सो अघिल्लो भिडियोमा चाहिँ हामीले इमेज विजेटलाई कसरी हाल्ने भन्ने हेरेको थियौँ भने अब चाहिँ हामी अर्को एउटा इम्पोर्टेन्ट सो अहिलेसम्मको हाम्रो सबै इम्पोर्टेन्टै भइरहेको छ अनि अबको आउने पनि इम्पोर्टेन्ट नै हुन्छ किनकि हामी सबै बेसिक कुराहरू नै हेरिरहेको छौँ है. सो अहिले चाहिँ अब हामी तपाईँले थम्बनेल देखेर थाहा सक्नुभयो होला हामी बटन्सहरूको कुरा गर्छौँ. मोस्टली बटन्सहरूको कुरा आउँदाखेरि चाहिँ मटेरियल बटन्स चाहिँ अलिकति हायर एन्डमा आउँछ. सो अरू पनि बटन्सहरू छन्, फ्लटिङ एक्सन बटन्सहरू, आइकन बटन, आउटलाइन बटन्सहरू भन्ने होइन. अनि फ्लटरको फर्स्टमा सुरु हुँदाखेरि चाहिँ नयाँ के अरे अरू एलिभेसन राइज के भन्ने थियो कि तिनीहरूको सबै काम चाहिँ मटेरियल बटनले गरिदिन्छ क्या अब चाहिँ, किनकि फ्लटर सधैँ अपडेट हुँदै आइरहेको हुन्छ होइन. सो त्यसले गर्दाखेरि चाहिँ नयाँ विजेटहरूमा नयाँ प्रपर्टिजहरू आउँछ. सो त्यहीहरू पुरानो किन युज गर्नु होइन. सो लेट्स गो. अब चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिक हेर्दैछौँ. सो हामी पहिलेदेखि गर्ने काम ओके बटन भन्ने एउटा बनाऊँ स्टेटलेस एज यु नो बटन बनाऊँ. अनि प्लेस होल्डरको बारेमा म अर्को छुट्टै एउटा भिडियो ल्याउँछु. स्क्याफोल्ड ओके. अनि बडीभित्र कोलम दिइराखौँ, कोलमभित्र चिल्ड्रेन्स दिइराखौँ. ओके यति गरौँ होइन. अनि के गरौँ बटनलाई कपी गरौँ र मेनमा लगेर पेस्ट गरिदिउँ. अनि के गरौँ इम्पोर्ट गरौँ. सो यति गर्दा हामी सबैजना पर्फेक्ट भइसक्यौँ. अनि बटनमा जाऊँ. ओके यहाँ गएर अब म के गर्छु भने एउटा एप बार बनाइदिन्छु. अलिक कुल देखिन्छ है एप बार बनायो भने एप बार. ओके सो अब के गरेको छु मैले कोलम बनाएको छु, कोलमभित्र चिल्ड्रेन्स देखाएको छु. सो यसलाई मेन एक्सिस अलाइनमेन्ट दिइराखौँ. मेन एक्सिस अलाइनमेन्ट डट सेन्टर दिने त. सो यसले हामीले मेन एक्सिस अलाइनमेन्टले कसरी काम गर्छ भन्ने हेरिसक्यौँ है. सो फर्स्टमै हामी मटेरियल बटनकै हेरौँ है अरूको भन्दा नि. सो अन प्रेसमा नेभिगेसनहरू राख्नु मिल्छ, अन प्रेसमा के गर्ने भनेर राख्नु मिल्छ. सो अहिले हामी अन प्रेसको कुरा हेर्दैनौँ. ओके सो अन प्रेसमा हामी एउटा अरू नै केही राखिदिन्छौँ है त. अहिले एकछिन चाइल्डभित्र एउटा टेक्स्ट राख्छौँ. जे राख्नु सक्नुहुन्छ है तपाईँले. अहिले म टेक्स्ट राख्छु एउटा. टेक्स्टमा क्लिक भनेर राखिदिन्छु. क्लिक. सो यहाँ आयो नि त क्लिक भनेर है. मैले यहाँ रिटर्नमा प्रिन्ट डन भनेर मैले प्रिन्ट गरेँ भने के हुन्छ भने मैले यहाँ क्लिक गरेपछि मेरो कन्सोलमा के हुन्छ प्रिन्ट हुन्छ हेरौँ है त. जस्तै क्लिक गरेपछि डन भनेर प्रिन्ट भयो नि. अहिले चाहिँ यसले काम गरिरहेको छ भने यसरी बुझिन्छ है त. क्लिक गर्दा डन भयो. सो पछि हामी नेभिगेसनहरू हेर्छौँ. कसरी बटनमा क्लिक गरेर अर्को पेज खोलिने, कसरी बटनमा क्लिक गरेर अरू स्टेटफुलमा हुने कामहरू सबै हेर्छौँ होइन. ओके सो क्लिक. अब चाहिँ यसको डेकोरेसन राखौँ. सो एउटा बटन त आइसक्यो तर यसको कलर वाइट छ. सो कलर चेन्ज गरौँ है त. कलर्स डट अब हेर्नु है मटेरियल बटनमा चाहिँ धेरैवटा प्रपर्टिजहरू छ. अहिले म ब्लू राख्छु. तपाईँले होभर गरेर हेर्नुभयो भने मटेरियल बटनमा चाहिँ लास्ट धेरै प्रपर्टिजहरू छ है. सो यसमा पनि आज हामी कुन इम्पोर्टेन्ट छ भन्ने हेर्छौँ. अरू अब सबै एकैचोटि भन्न त सम्भव हुँदैन है. सो त्यही भएर हामीले त्यसको लागि चाहिँ तपाईँहरूलाई जनवरी 30मा चाहिँ फ्री क्लास लिएर आएको छौँ. हामी चाहिँ प्रोग्रामिङको बारेमा कुरा गर्छौँ. त्यहाँ पनि हामी तपाईँहरूलाई यो कुराहरू भन्नेछौँ. सो यही जनवरी 30मा चाहिँ तपाईँ कनेक्ट हुनु. फ्री हुन्छ, पेड हुँदैन है त्यो क्लासको लागि चाहिँ. सो ओके सो हामी फेरि टपिकमा आउँ. हाइलाइट कलर भन्ने छ एउटा अर्को एउटा. कलर्स डट अलिक अजिब खाले राखौँ है. पिङ्क कलरको राखौँ. सो के भएको थियो मैले कलर्स चेन्ज गर्दाखेरि यो कलर चेन्ज भयो. अब मैले हेर्नु त हाइलाइट कलरमा के भयो मैले क्लिक गर्ने बित्तिकै पुरै पिङ्क भयो है. सो यो हाइलाइट कलर नभएको भए के आउँथ्यो डिफल्ट एउटा वाइटिस जस्तो आउँथ्यो हेर्नु त है. वाइट जस्तो आयो नि ल. अनि एलिभेसन नै फरक भएको छ. यो तलपट्टि हेर्नु है त स्याडो जस्तो आउँछ है. मैले थिच्दाखेरि एलिभेसन अलिकति तल आएको छ नि. सो त्यो पनि चेन्ज गर्नुहुन्छ. सो अहिलेलाई पिङ्क राख्दिउँ. सो क्लिक गर्दाखेरि हेर्नु त एलिभेसन ल पिङ्क कलरको हो नि. अब तपाईँले यहाँ हेर्नु भने म बेसमा पिङ्क क्लिक ट्याक गऱ्यो भने यो वाइट कलरको छ क्लिक गरेको छ हेर्नु त. देख्नु ठ्याक्कै माउसको कर्सरको टुप्पोमा हेर्नु त वाइट कलरको फैलिरहेको छ नि.
त्यसलाई पनि चेन्ज गर्ने हुन्छ। त्यसको कलर पनि त्यसलाई चाहिँ हामी स्प्ल्यास कलर भन्छौँ। स्प्ल्यास कलर्स डट अब यसलाई चाहिँ ग्रिन जस्तो राखौँ जसले गर्दा देखिन्छ है त। ओके स्प्ल्यास कलर भयो एन्ड अब रन गरौँ। सो यहाँ नि त अहिले बिस्तारै क्लिक गर्दा त केही नै देखाएको छैन, पिङ्कै देखिन्छ। तर मैले फास्ट क्लिक गरेँ नि यहाँ नि त के कलर आयो देख्नुभयो तपाईँले, नि त ग्रिन कलर आयो नि। सो यसलाई चाहिँ हामी स्प्ल्यास कलर भन्छौँ है। यसले गर्दाखेरि चाहिँ तपाईँले कन्टेनरको यसरी मर्चल र डाटको यसरी डेकोरेसन गर्नु मिल्दैन। सो ब्लू भन्दा नि ओरेन्ज राखौँ है कस्तो ल। अब तपाईँले देख्न सक्नुहुन्छ। ओके यहाँ 3टा कलर छ नि त एउटै बटन। सो यसरी चाहिँ फ्यान्सी बनाउन मिल्छ है त। सो अर्को हामीसँग इम्पोर्टेन्ट छ सेप भन्ने। सेप त अब हामीले पहिला पनि हेरिसकेका छौँ। राउन्डेड रेक्टेङ्गुलर बोर्डर डट ओके नट डट अनि हामीले के गर्थ्यौँ बोर्डर रेडियस ओके बोर्डर रेडियस दुईचोटि भएछ नि त। ओके ठिक छ यही नै हो। ओन्ली भित्र चाहिँ अब हामी कतापट्टिको राख्छौँ होइन बोर्डर राइटको भनौँ है त। अहिले के गर्नु पऱ्यो फेरि बोर्डर रेडियस डट सर्कुलर सबैतिर गरौँ अहिलेलाई। ओके कतै बिग्रियो ओन्ली राखौँ है त। बोर्डर राइट बोर्डर रेडियस अनि त्यसपछि सरी मैले रेडियस डट सर्कुलर नि यहाँ त है। ओके ल 30 राखेँ नि त के भयो यो राइटपट्टिको लेफ्ट बटन राइटमा के भयो यस्तो कर्भ भयो त। सो यस्तै गरी हामीले के राख्न सक्छौँ अर्को बटन लेफ्ट भनेर राख्न सक्छौँ यसरी रेडियस डट सर्कुलर 30 यसरी गर्नु मिल्थ्यो 20 राख्नु जस्तो ल यसरी राख्नु मिल्थ्यो है। ओके हटाइदिएर राखौँ मैले। सो हामीले यसरी डेकोरेसन गर्नु मिल्थ्यो। अब अरू यसको प्रपर्टिज भनेको तपाईँले साइज हाइटहरू हेर्न सक्नुहुन्छ। हाइट दिनु मन लाग्यो भने सिधा हाइट भनेर दिने हो 200 दियो भने हेर्नु के हुन्छ। ओके हाइट बढ्छ यसको यसरी 200 100 दिइराखौँ। ओके अनि अरू के छ हामीसँग अर्को एउटा इम्पोर्टेन्ट टपिक मिनिमम विड्थ भन्ने छ यसको। सो मिनिमम विड्थ चाहिँ कति हुन्छ भने 20 राख्थ्यो भने सानो हुन्छ यो होइन 10 राख्थ्यो भने यत्रो हुन्छ। ओके योभन्दा धेरै हुँदैन यसको मिनिमम। तपाईँले यसलाई अझै लामो बनाउनु मन लाग्ने पनि मिल्छ 100 राख्नु हो भने। सो यहाँ तपाईँले 100 राख्नु अब 100 राख्नु हो अथवा 300 राख्नु हो भने पनि यसले के गर्छ आफ्नो विड्थ चाहिँ चेन्ज गर्छ है त। सो यो सेम विड्थकै प्रपर्टिज हो। मिनिमम विड्थ भनेको मेन विड्थ भनेको 900 राख्नुभन्दा कहाँ जान्छ यहाँसम्म जान्छ। सो मर्चल डट सरी खालि मर्चल बटनको चाहिँ यही नै हो प्रपर्टिज है। मेरो मुखमा खालि मर्चल डट डाट आउँछ। ओके अब चाहिँ यसको अरू प्रपर्टिज भनेको चाहिँ टन्नै छन्। अर्को एउटा हेरौँ है त हामी के हेर्न सक्छौँ अरू नयाँ प्रपर्टिजहरू। ओके यहाँ फोकस कलर भन्ने छ है डिजेबल कलर भन्ने छ डिजेबल टेक्स्ट छ। टेक्स्टको नि यो टेक्स्ट पनि कलर चेन्ज गर्नु मिल्छ यहाँबाट। अनि अर्को भिजुअल डेन्सिटी भन्ने अहिले हामीलाई चाहिँदैन। प्याडिङ भनेको अब तपाईँलाई थाहा छँदैछ होइन प्याडिङले कसरी काम गर्छ भनेर। सेप हामीले हेरिसक्यौँ। अर्को के छ हामीसँग हेर्न बाँकी भने ओके होभर एलिभेसन हेर्दै राखौँ है त किनकि हामीले सरी हाइलाइट एलिभेसन। सो यहाँ मैले क्लिक गरेँ भने के हुन्छ यो तलको स्याडो यहाँसम्म मात्रै आउँछ होइन त देख्नुभयो तलको स्याडो देख्नुभयो स्याडो आएको। मैले एलिभेसन 20 राख्थेँ भने यो स्याडो तल जान्छ अब हेर्नु है त अझै तल गयो नि। मैले यसलाई अझ 50 बनाइदिएँ भने त झन् तल जान्छ हेर्नु है त यहाँ तल गयो देख्नु है। सो यसरी क्लिक गर्दाखेरि यो तल गयो नि। ओके सो यसले चाहिँ के गर्छ भने स्प्ल्यास पनि सायद होला स्प्ल्यासको हुन्छ ल हाइलाइट एलिभेसनको काम गर्छ। हामीले एलिभेसनको पहिला पनि हेर्छौँ।
सो मटेरियल बटनको चाहिँ यति नै हो है मेन प्रपर्टिजहरू। सो अब हामी अर्को एउटा सिम्पल हेरौँ है। सो आइकन बटन भन्ने छ अर्को। आइकन बटन सेम तपाईँको आइकनकै हो, तर हामीले चाहिँ के गर्छ भने आइकनलाई एउटा बटन प्रपर्टिज दिएको मात्रै हो, अरू केही नै होइन। बटन भन्ने सरी आइकनले चाहिँ अब आइकन यसभित्र पनि आइकन्स डट, अब कुन आइकन्स राखौँ भने एउटा क्लिक भन्ने छैन, ओके यहाँ रहेछ। सो त यहाँ एउटा क्लिक भन्ने आएको छ, एउटा आइकन, यसलाई क्लिक गर्नु हो भने सेम यसमा पनि ठ्याक्कै अन प्रेस गर्नुहुन्छ त। अब यसमा रिटर्न्स राख्नु भएर हेर्नु हो भने पनि यसले प्रिन्ट गर्छ। काम गरिरहेको छ कि छैन चाहिँ तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ जे चिज नि। ओके अब्जेक्टै राख्नुहुन्छ अथवा काम गरिरहेको छ। ओके सो अब हेरौँ है त। यहाँ माथिले क्लिक गर्दाखेरि क्लिक गर्थ्यो डन गर्थ्यो भने तलले क्लिक गर्दाखेरि के छ काम गरिरहेको छ है त। हामीले आइकन बटन नै राख्नु मिल्छ। अब आइकनलाई तपाईँले यसरी राख्दा नि भयो, अथवा कुनै पनि चिजलाई क्लिक गर्नु पऱ्यो भने इङ्क ओइल जेस्चर भन्ने पनि आउँछ, त्यो पनि हामी हेर्ने नै छौँ। जस्तै कि तपाईँले यसरी कतै चाहिँ अब सानो कुरा गरिदियो होला आइकन भनेर राख्नु पऱ्यो होला होइन, सरी आइकन भनेर यसरी राख्नु पऱ्यो आइकन्स डट, ओके यसरी राख्नु पऱ्यो ल है। यहाँ कमा दिनुपर्छ, ओके यसरी राख्नु। यो एउटा आइकन आएको छ नि, यो आइकनलाई क्लिक गर्दा त केही पनि भएको छैन है। अब के मैले यो आइकन बटन नै राख्नुपर्ने हो होइन, यसरी राख्दा नि हुन्छ। जस्तै कि तपाईँले यसलाई इङ्क वेल भन्ने प्रपर्टी छ, यसले ऱ्याप गरेर अब इङ्क वेलभित्र चाहिँ हाम्रो अन प्रेस भन्ने छ अर्को, अन ट्याप अन प्रेस होइन, अन ट्याप छ यसको चाहिँ। सो यहाँ रिटर्न प्रिन्ट, ओके अब्जेक्टै राखौँ यसको लागि है। यसो गर्नु भयो भए पनि यो क्लिक हुन्थ्यो कि हेर्नु त, यो अब्जेक्ट आयो नि तल, अब्जेक्ट क्रिएट भयो नि यो क्लिक गर्दा, अनि यहाँ पनि यो सानो स्प्ल्यास जस्तो आयो। सो यसरी गर्नु पनि सक्नुहुन्छ, तर यसरी भन्ने काम यो किन इङ्क वेल राख्नु भन्ने इङ्क वेलको छुट्टै अर्को भिडियोमा हामी कुरा गर्छौँ। अहिले चाहिँ हामी यति नै राखौँ है त। सो अर्को भनेको हामीसँग छ अर्को आउटर लाइन बटन भन्ने। सो यो पनि सेम ठ्याक्कै मटेरियल बटन जस्तै हो, तर आउटर लाइन ड्र गर्छ भन्ने मात्रै हो यसले चाहिँ। ओके यसको लागि टेक्स्ट राखिदिइराखौँ, क्लिकै भनेर राखौँ है त। हेर्नु त ठ्याक्कै आउटर लाइन ड्र गऱ्यो नि है। ओके यसले काम गर्न पनि उयो रिटर्न यहाँ के लेखिदिनु भने काम गरेर छ कि छैन चेक गर्न मिल्छ है त। सो अर्को छ हामीसँग फ्लोटिङ एक्सन बटन भन्ने। सो यो चाहिँ अब हामी अर्को भिडियोमा कुरा गरौँ, किनकि अलिकति हेरिदिइहालौँ है त, किनकि यो अलिकति लामै छ। यसको पनि मटेरियल बटनको जस्तै कुराहरू छन् होइन, यसरी आउँछ। यो चाहिँ अलिकति फ्यान्सी टाइपको देखिन्छ अनि यसको तपाईँले यहाँ हेर्नुभयो भने पनि प्रपर्टिजहरू टन्नै छन्, अथवा हामी अहिले नै हेर्ने नि केही हुँदैन हुन त है, तर भ्याइन्छ कि भ्याइँदैन भनेर है त। सो साइड राखी हेरौँ, एउटा टेक्स्ट राख्थ्यौँ, टेक्स्टभित्र ओके के लेख्थ्यौँ भने ओके भनेर लेख्थ्यौँ है त। सो वाइट कलरको नि त ओके भनेर आयो नि। अब यसको अरू प्रपर्टिजहरू हामी हेरौँ, ओभर गरौँ। ओके ओभर गर्दाखेरि के आउँछ यहाँ ब्याकग्राउन्ड कलर, उयो ब्याकग्राउन्ड कलर भनेको यो ब्याकग्राउन्ड कलर्स डट, अब रेड पिङ्क राख्यौँ, यो पछाडिको कलर चेन्ज हुन्छ। ओके नाइस। स्प्ल्यास कलर भन्ने होला यसमा पनि, ओके रहेछ कलर्स डट, स्प्ल्यास पनि ग्रिनै राखिदिइराखौँ देखिनलाई। सो ओके यहाँ क्लिक गर्दाखेरि ग्रिन देख्यो। सो यसमा त अलिक जताबाट क्लिक गरिरहनुहुन्छ त्यहाँबाट यस्तो मजाले फैलिँदै जान्छ कि, यो चाहिँ अलिकति फ्यान्सी टाइपको छ। यसको चाहिँ अब रेडियस छ जस्तो लागेको छ मलाई, होइन रहेछ। यसको चाहिँ के छ भने हेरौँ है त। ओके होभर भ्याल्यु स्प्ल्यास भयो, एलिभेसनको काम गरिहाल्यो एज यु नो। अनि अटो फोकस, सार्प बोर्डर, ओके बोर्डर पनि चेन्ज गर्नु मिलिहाल्यो है। यसको सार्प पनि अब हामीले हेरिसक्यौँ, सरी सेप पनि अब चेन्ज गर्नु, अब हामीलाई चेन्ज गर्नु मन लाग्यो, चेन्ज गर्नु मिल्यो। सेपले के प्रपर्टिज लिन्छ यसको, ओके सेप बोर्डर भन्ने रहेछ। ओके अहिले के लिन्छ
क्लास क्यानट बी ओके भन्छ यसले यो काम गर्दैन बोर्डरै राख्दै भइहाल्यो है बोर्डर रेडियस तपाईँले जे राख्यो नि अन्त सर्कुलर रेडियस राख्नु भने भइहाल्यो झन् अब यो त सर्कुलरै छ आफैमा होइन के काम गर्छ र सर्कुलरमै हुँदा त झन् ओके डिफल्ट चाहिँ बरु यसले अझै यसलाई अलिकति उ गर्छ है त खुम्चाइदियो 40 राख्नु भने अब सानो हुन्छ होला यो 80 राख्नु हो भने ओके यसको डिफल्ट साइज भन्दा सानो हुँदैन रहेछ तर यसले हामीलाई यो सर्कललाई फुकाउन चाहिँ काम गर्छ है त यसको 1 राख्नु हो भने हेर्नु त के हुन्छ यो त एउटा स्क्वायर बक्समा पो चेन्ज भयो है सो यसको भनेपछि हामीले के कुरा बुझ्नुपर्छ भने यो स्क्वायर बक्समा हुँदो रहेछ र यसको प्रपर्टीले चाहिँ यसलाई के गर्दो रहेछ सर्कुलर बनाउँदो रहेछ भनेर बुझ्नु पऱ्यो है यसरी काम गर्दा पनि हुन्छ तपाईँले अरू के छ हामीसँग हामीले एकदमै हेर्नुपर्ने प्रपर्टिज यसको अनि ओके माउस कर्सर यस्तो माउस कर्सर लग्दाखेरिको यो चाहिँ हाम्रो वेबसाइटमा काम गर्छ हाम्रो फ्लोटिङ एक्सन बटनको प्रपर्टिज पनि मोस्टली यति नै हो हामीले अर्को भिडियोमा कुरा गर्छौँ भनेको थियौँ तर यही भिडियोमा हामीले यसलाई समराइज गरिदिउँ है त बटनहरूको हामीले कुरा गरिसक्यौँ सो अघिल्लो भिडियोमा अर्को भिडियोमा हामी फ्लोटिङ एक्सन बटनको कुरा गर्छौँ भनेको थियौँ सो यही भिडियोमा हामीले ऱ्यापअप गरिसक्यौँ सो यसको प्रपर्टिज पनि यति नै हो इम्पोर्टेन्ट प्रपर्टिजहरू अनि अरू पनि छन् काम गर्दै जाँदाखेरि अरू प्रपर्टिजहरू पनि एड गर्नु मिल्छ यो विजेटलाई अर्को विजेटलाई ऱ्याप गरेर होइन फ्लोटिङ एक्सन बटनलाई अर्को विजेटलाई ऱ्याप गरेर अरू कामहरू पनि गर्न सक्छौँ तर सबै यहाँ हामीले बेसिक कुरामा कुरा गर्नु मिल्दैन होइन सो हामी एडभान्स लेभलमा जाँदाखेरि कुरा गर्छौँ सो तपाईँलाई हाम्रो फ्लटरको एडभान्स कोर्स लिन मन छ भने चाहिँ हाम्रो pointzero सर्कलमा मेसेज गर्नु सो त्यहाँ चाहिँ हामी तपाईँलाई कुन बेला चाहिँ वेबिनार फ्री सेमिनार हुन्छ कुन बेला चाहिँ पेड हुन्छ भनेर भन्नेछौँ सो बेसिक कुरा चाहिँ यति नै हो यिनीहरूको सो स्टे ट्युन गाइज एन्ड होप सो तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला एन्ड सी यु इन नेक्स्ट भिडियो